मेरो च्यानललाई सब्स्क्राइब गर्ने बेलामा बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरु। हेलो गाइज, नमस्ते एन्ड वेलकम टु नेपाली होम कुकिङ च्यानल। नेपालमा चाउचाउ धेरै नै कमन स्न्याक्स हो र आज मैले चाउचाउ नयाँ तरिकाले पकाउन सिकाएको छु। आज मैले यो भिडियोमा चीज नूडल्स कसरी पकाउने भनेर देखाएको छु र तपाईहरुले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। र सुरु गरौँ है त। यहाँ मैले दुईवटा रम्पम नूडल्सको प्याकेट लिएको छु। यो भेज नूडल्स हो अनि मैले एउटा टमेटोलाई सानो सानो पिस काटेको छु, एउटा प्याज लिएको छु, एउटा क्याप्सिकम, स्वाद अनुसार नुन अनि मैले प्रोसेस चीज लिएको छु। त्यसपछि मैले यहाँ बटर लिएको छु। तपाईले जुनसुकै बटर युज गर्न सक्नुहुनेछ। अब मैले एउटा प्यानमा बटर राख्दै छु, 2 चम्चा जति। अब यो बटर मेल्ट भइसकेपछि यसमा मैले एउटा खुर्सानी राख्दै छु। त्यसपछि यसमा प्याज राखे मैले। प्याजलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा अब मैले क्याप्सिकम राख्दै छु। अब यसलाई एकछिनसम्म रोस्ट गर्नुपर्ने हुन्छ। अब यो सफ्ट भइसकेपछि यसमा अब मैले टमाटर राख्दै छु। यो चलाएर अब यसमा टमाटर राखिसकेपछि मैले यसमा अब चाहिने जति नुन राख्दै छु। अब मैले दुईवटा चाउचाउको प्याकेटबाट निकालेको दुईवटा मसला छ, यसलाई मैले अब राख्दै छु र यसलाई अब 1 मिनेटसम्म भुट्नु पर्ने हुन्छ। अब यसमा मैले 2 कप पानी राख्दै छु। यसलाई मिक्स गर्ने। अब यसमा मैले चीज राख्दै छु। अब यो चीजलाई राम्रोसँग मिक्स गर्ने अनि बोइल हुन दिनुपर्ने हुन्छ। अब यो बोइल भइसकेपछि यसमा मैले अब दुईवटा नूडल्स राख्दै छु प्याकेट फुटाएर। अब यतिकै हामीले मिक्स गर्न सक्दैन, त्यही भएर अब यसलाई 1 मिनेटसम्म छोपेर पकाउनु पर्ने हुन्छ। एक मिनेटसम्म पकाइसकेपछि अब यो सफ्ट भएको छ, यसलाई राम्रोसँग मिलाउन सकिन्छ। डाडुले यसलाई राम्रोसँग मिलाउनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर रातो बटन थिचेर सब्स्क्राइब गर्नु होला अनि बेल आइकनलाई पनि प्रेस गर्नु होला। अब यो चाउचाउलाई छोपेर 2 मिनेटसम्म पकाउने। अब यो चाउचाउ आधी भन्दा बढी पाकिसकेको छ। अब यसलाई बिर्को नलगाइकन पकाउनु पर्ने हुन्छ अझै 2 मिनेट जति। अब 2 मिनेट भइसकेको छ र अब यसपछि मैले ग्यास बन्द गरेको छु। अब मैले यसलाई सर्भ गर्दै छु प्लेटमा। हाम्रो यो टेस्टी चीज वाला नूडल्स रेडी छ। र यदि तपाईहरुलाई केही सुझाव दिनु छ भने तलको कमेन्ट बक्समा गएर प्लिज कमेन्ट गरिदिनु होला साथीहरुले। अब यसलाई प्लेटमा सर्भ गरिसकेपछि यसमाथि मैले ग्रेट गरेको चीज राख्दै छु। यो प्रोसेस चीज हो र मलाई आशा छ कि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। यो भिडियो राम्रो लागेको छ भने यसलाई लाइक र शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद, बाइ बाइ। फेरि भेटौँला अर्को भिडियो लिएर।